पैसा नदी छ त्यो अहिले नै हैन पैसा नदी छ अब यसैमा अहिले नै हैन फेरि भैलनी रिदिखिन गणपति आमै पूजा आमै गणपति आमै निस्को औसीको दिन गाइती आयो भैलो खोलामा माछा स्याउ स्याउ भैलो नि आयो बिनी है बिनी ढुङ्गा मुनि साँपै होला रिसौनेलाई माफै होला औँसीको दिन भैलो भन्दैछु सारा संसार डुल्दै औँसीको दिन हरियो भैलोनी आयो आगना
लो लो फेरि घरै माथिको यस्तो हुँदैन है, पैसा दिँदैन नि नभा ए एक्लै खेल है बेबी दिदी यहाँनिर अरूको घरमा त झन् ढिलो गर्छ नि अन्त यस्तो गर्छौ घरै माथिको फर्स्टमा आउने कन्ने केटीहरूलाई ल आशिष ल अब चाहिँ यसैमा गर्छ औँसीको दिन औसीको दिन उयो धन्यवाद भन्दैन उयो जिरा होइन मे ती हामीले जाने ए ती औसीको लु पैसा उठाऊ पैसा उठाउँदा चाहिँ नि मात्र उठाउने एक रुपियाँको उयो चाहिँ त्यही छोड्नु बुझिस् त्यो चाहिँ नउठाउनु कहिले पनि ल अब यस्तो अल्छी लाग्यो।